चिल्लम चिल्ला आओगे तिमी फूल हो भने म काडा तिमी भैंसी हो भने म पाडा तिमी छोकरी हो भने म छोकरा तिमी बकरी हो भने म बोकरा मलाई थाहा छ तिमी हेर्नमा छौ लुती म पनि लुता तिमी कुतेन हो भने म कुता आ फनी डायलग सुन अच्छा आओ नेक्स्ट केटीहरुको चाहिँ एटिट्युड हेर्छु टेन्सनले लगाइहाल्छु एक दुई तिन क्वार्टर हाँ केटीहरुको चाहिँ एटिट्युड हेर्छु टेन्सनले लगाइहाल्छु एक दुई तिन क्वार्टर हामी पनि के कम छु हगमा जान्छु त धुन यसलाई युज गर्छु मिनरल वाटर यो यो आर सुन तोर में क्या मैं इतना घमंड तोर से असल तोरा छुमी बहिन छो तोर में क्या मस्त इतना घमंड तोर से असल तोरा छुमी बहिन छो बेसी भाव को से तहले